अधिपक कहार कहार मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो हाम्रो लस र मस, यो सबै हामी डिस्कस गर्छौं। यो हाम्रो भिडियो नम्बर 6 रहेछ। यस भन्दा पहिला हामीले भिडियो नम्बर 1 देखि 5 सम्म बनाइसकेछौं, जसमा हामीले आफ्नो यस एग्जाममा आउने एकदमै बेसिक कुराहरुको डिस्कस गरिसकेछौं। यदि तपाईले ती सबै भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक तल डिस्क्रिप्शनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा अलिकति इजी हुन्छ। अब आजको भिडियोमा हामी के गर्छौं भने क्वेशन नम्बर 11 बाट हामी सोल्भ गर्छौं। यस भन्दा पहिला हामीले क्वेशन नम्बर 10 सम्म सबै सोल्भ गरिसकेछौं। अब हेर्नुस्, क्वेशन नम्बर 11 मा के निकाल्नु छ भने यो हाम्रो 11 को सिरीज, यसमा के भनेछ भने मस निकाल्नु भने छ। अब हेर्नुस्, हाम्रो क्वेशन के रहेछ भने x³y + y को पावर 4, त्यसपछि फेरि कमा x को पावर 4 + x² y² + y को पावर 4, त्यसै फेरि कमा 2ax³ -2ax² y + 2axy को स्क्वायर। अब हेर्नुस्, यो क्वेशन हाम्रो 2065 सी मा सोधेको क्वेशन रहेछ। अब हामी के गर्छौं भने आफ्नो पहिलाको क्वेशनको जस्तै यसलाई पनि सोल्भ गर्छौं। हेर्नुस्, सबभन्दा पहिला हामी के गर्छौं, फर्स्ट एक्सप्लेनेशन गर्छौं, ठीक छ नि। सबभन्दा पहिला हामी के गर्छौं सोलुसनमा फर्स्ट एक्सप्लेनेशन। अब यहाँ हेर्नुस्, हाम्रो फर्स्ट एक्सप्लेनेशन के रहेछ भने x³ y + y को पावर 4 रहेछ, ठीक छ नि। यो हाम्रो फर्स्ट एक्सप्लेनेशन भयो। अब तपाई यहाँ हेर्नुस्, हामीले के थाहा छ भने यसमा हेर्नुस्, यो दुबईमा के कमन छ त हामीले के थाहा छ। यहाँ हेर्नुस्, यहाँ पनि y छ अनि यहाँ पनि y छ, दुबईमा y कमन छ भने हामी के गरिहालम, y लाई कमन लिइहालम। अब हेर्नुस्, यदि हामी y लाई कमन लिन्छ भने y कमन लिएपछि यो हुन्छ हाम्रो x³ + y³ को फर्ममा जान्छ, अनि हामीले के थाहा छ भने x³ + y³ = के हुन्छ, हामी के लेख्न सक्छम, यो y जस्तो त्यस्तै। अब हेर्नुस्, x³ + y³ = के हुन्छ, x + y, त्यसपछि x² - xy + y² हुन्छ, ठीक छ नि। यो हाम्रो पुरै फर्मुलामा गइहालेछ, हामी केही पनि गर्दिनम। यहाँ हेर्नुस्, यो दुबईमा जे हाम्रो कमन छ त्यो हामी कमन लिन्छम। अब हेर्नुस्, कमन लिएपछि यो दुबई हाम्रो कुनको फर्ममा जान्छ, x³ + y³ को फर्ममा जान्छ, अनि हामीलाई के थाहा छ भने x³ + y³ = के हुन्छ, x + y, x² - xy + y² अब त्यसपछि तपाई यहाँ हेर्नुस्, हाम्रो सेकेन्ड एक्सप्लेनेशन के हुन्छ भने यहाँ हाम्रो सेकेन्ड एक्सप्लेनेशन हो x को पावर 4 + x² y² + y को पावर 4 रहेछ। अब तपाई के ध्यान दिनुस् भने यस्ता टाइपको हेर्नुस्, जुन हाम्रो x को पावर 4 + x² y² + y को पावर 4 जुन यो फर्ममा हुन्छ भने त्यसलाई हामी के भनौं भने एक किसिमको हामी यसलाई फर्मुलामा डेराइभ गर्दिम, ठीक छ नि। अहिले म त्यो फर्मुला यहाँ लेख्न गइरहेछु, हेर्नुस् कसरी हुन्छ, ध्यान दिएर हेर्नु होला। सपोज गर्नुस् म सेम यसैलाई यहाँ लेख्छु, यहाँ हेर्नुस्, x को पावर 4 + x² y² + y को पावर 4, ठीक छ नि। अब म के गर्दिम भने यहाँ हेर्नुस्, यो जुन दुबै पावर 4 छ भने त्यो दुबैलाई एक ठाउँमा लेख्दिम। यहाँ हेर्नुस् के हुन्छ, x को पावर 4 + y को पावर 4 + x² y² भइहाल्छ, ठीक छ नि। अब हामी के गर्दिम भने यहाँ हेर्नुस्, यो जुन x को पावर 4 छ त्यसलाई हामी कसरी लेख्न सक्छम भने x² को होल स्क्वायर लेख्न सक्छम कि न। हेर्नुस्, यो जुन x को पावर 4 छ त्यसलाई हामी कसरी लेख्न सक्छम, x² को होल स्क्वायरमा लेख्न सक्छम, त्यसपछि प्लस y को पावर 4 छ भने यसलाई पनि सेम त्यही फर्मेटमा लेख्दिम, y² को होल स्क्वायर, त्यसपछि प्लस x² y² अब यहाँ हेर्नुस्, हामी केही पनि गरेका छैनौँ, यो जुन x को पावर 4 छ भने त्यसलाई के गर्छौँ, पावर को फर्ममा लेखिदिएछौँ, किनभने हेर्नुस् 2 जा मल्टिप्लाई गर्छौँ भने के भइहाल्छ, 4 नै हुन्छ। अब सपोज गर्नुहोस् यो पुरै x² हामी के मान्दिम, हेर्नुस् यो पुरै x² हामी के मान्दिम, ए मान्दिम, अनि हेर्नुस् यो पुरै x² यदि ए मान्दिम भने फेरि यो के हुन्छ, ए को स्क्वायर भइहाल्छ, त्यसपछि यहाँ के छ हाम्रो प्लस छ भने प्लस। अब हेर्नुस्, यो y² यदि हामीले के मान्दिम, बी मान्दिम, हेर्नुस् यसलाई हामी के मान्दिम, ए मान्दिम अनि यसलाई के मान्दिम, बी मान्दिम, भने के हुन्छ, ए को स्क्वायर प्लस। अब हेर्नुस्, यो y² यो पुरैलाई हामी के मानेछौँ, बी मानेछौँ, भने यो के हुन्छ, बी को स्क्वायर भइहाल्छ। अब हामीले के थाहा हुन्छ भने
a को square plus b को square को formula के हुन्छ त हामी के लेख्न सक्छौं यहाँ हेर्नुस a को square plus b को square बराबर हामी के लेख्न सक्छौं a plus b को whole square minus 2ab or हेर्नुस के त तपाई यो formula लेख्न सक्नुहुन्छ अथवा a minus b को whole square plus 2ab ठीक छ नि हामीले के थाहा छ भने a स्क्वायर प्लस b स्क्वायर को दुईटा फर्मुला हुन्छ एउटा हुन्छ हाम्रो a प्लस b को होल स्क्वायर माइनस 2ab अनि अर्को के हुन्छ a माइनस b को होल स्क्वायर प्लस 2ab हुन्छ अब तपाई के ध्यान दिनुस् भने हामी के गर्छौं यसलाई यो फर्मेटमा लग्छौं किन किनभने यहाँ हेर्नुस् माइनस भएको कारणले यहाँ माइनस भएको कारणले हामी के गर्छौं योलाई यही फर्मेटमा लग्छौं अब यहाँ हेर्नुस् यो कुन फर्ममा जान्छ a स्क्वायर प्लस b स्क्वायर इक्वल टु हामी के लेख्न सक्छौं a प्लस b को होल स्क्वायर मतलब a भनेको के हो त हामीलाई के थाहा छ भने a भनेको x स्क्वायर हो भने x स्क्वायर प्लस b यहाँ के छ b भनेको y स्क्वायर हो भने y स्क्वायर a प्लस b को होल स्क्वायर यहाँ हेर्नुस् दुबैको होल स्क्वायर गर्नु छ भने हामी के गर्छौं अब यसको होल स्क्वायर त्यसपछि माइनस छ भने हामी के गर्छौं माइनस 2 जस्ताको त्यस्तै लेख्छौं अनि इन्टु a a भनेको हाम्रो के हो x स्क्वायर भने हामी के गर्छौं x स्क्वायर त्यसपछि इन्टु फेरि b b भनेको हाम्रो के हो y स्क्वायर भने हामी के गर्छौं y स्क्वायर लेख्छौं अनि प्लस x स्क्वायर इन्टु y स्क्वायर लेख्छौं अब यहाँ हेर्नुस् यो कुन के हुन्छ भने x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर अब यहाँ हेर्नुस् यो के भइहाल्छ हाम्रो माइनस 2 x स्क्वायर y स्क्वायर प्लस x स्क्वायर y स्क्वायर भइहाल्छ अब यहाँ हेर्नुस् x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर अब यहाँ हेर्नुस् यहाँ हाम्रो कुन फर्ममा छ माइनस 2 x स्क्वायर y स्क्वायर अनि यहाँ के छ प्लस x स्क्वायर y स्क्वायर यो दुबै के भइहाल्छ हाम्रो माइनस भइहाल्छ यदि माइनस हुन्छ भने के हुन्छ हेर्नुस् यो 2x स्क्वायर y स्क्वायर मा एउटा x स्क्वायर y स्क्वायर एड गर्छ भने के हुन्छ माइनस x स्क्वायर y स्क्वायर नै हुन्छ अब हामी के गर्दिम भने यहाँ हेर्नुस् तपाई यो x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर जस्ता त्यस्तै लेख्दिम त्यसपछि माइनस छ भने माइनस अब हेर्नुस् यहाँ x को पनि स्क्वायर छ अनि y को पनि स्क्वायर छ भने हामी के लेख्न सक्छौं xy को होल स्क्वायर लेख्न सक्छौं अब तपाई यहाँ ध्यान दिनुस् हामी सपोज गरिहालौँ कि यो पुरै हाम्रो के हो ए हो अनि यो दुबै पुरै के हो हाम्रो बी हो अब हेर्नुहोस् यदि यो पुरै हामी एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई यदि हामी ए मान्छौँ ठिक छ नि यो पुरै एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई यदि हामी ए मान्छौँ र यो एक्स इन्टु वाईले हामी के मान्छौँ बी मान्छौँ भने हेर्नुहोस् यो कुन फर्ममा जान्छ ए को स्क्वायर माइनस बी को स्क्वायरको फर्ममा जान्छ कुन फर्ममा जान्छ ए को स्क्वायर माइनस बी को स्क्वायर को फर्म मा जान्छ त्यसो भने हामीलाई के थाहा छ ए को स्क्वायर माइनस बी को स्क्वायर इक्वल टु के हुन्छ ए प्लस बी एन्ड ए माइनस बी हुन्छ अब सेम हामी यहाँ त्यही नै फर्मेटमा गर्छौँ हेर्नुहोस् हामीलाई के थाहा छ यो एक्स स्क्वायर प्लस वाई स्क्वायर हामी के मान्छौँ ए मान्छौँ भने त्यसो भने अब हामी यहाँ के लेख्छौँ हेर्नुहोस् ए प्लस बी ए भनेको यहाँ हेर्नुहोस् के हो हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर हो त्यसपछि फेरि यहाँ के छ हाम्रो प्लस छ भने हामी के गर्छौँ प्लस बी बी भनेको के हो हाम्रो एक्सवाई हो त्यसपछि फेरि अब हेर्नुहोस् ए माइनस बी ए भनेको हामीलाई के थाहा छ एक्स स्क्वायर प्लस वाई स्क्वायर हो एन्ड माइनस माइनस छ भने हामी के गर्छौँ माइनस बी भनेको एक्स वाई भने एक्सवाई लेख्छौँ अब यसलाई हामी मिलाइदिउँ भने के हुन्छ एक्स स्क्वायर प्लस एक्स स्क्वायर प्लस अब यो एक्सवाईलाई बिचमा लेखिदिउँ भने एक्सवाई प्लस वाई स्क्वायर त्यसपछि एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर मतलब यहाँ हामी अब के बुझ्छौँ भने तपाईँ ध्यान दिएर हेर्नु होला यहाँ हामी अब के बुझ्छौँ भने एक्स को पावर फोर प्लस एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई को पावर फोर इक्वल टू हामी के लेख्न सक्छौँ एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर त्यसै गरी एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर ठिक छ नि यो के भइहाल्छ हाम्रो फर्मुला भइहाल्छ ठिक छ नि यो हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट फर्मुला रहेको छ ठिक छ नि यो हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला रहेछ कुन फर्मुला एक्स को पावर फोर प्लस एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई को पावर फोर इक्वल टू के हुन्छ एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर एन्ड एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर अब हेर्नु सपोज गर्नुहोस् हामी यसलाई के को फर्ममा लेख्दिउँ भने यसरी लेख्दिउँ ए को पावर फोर प्लस ए स्क्वायर बी स्क्वायर प्लस बी को पावर फोर यदि हामी लेख्छौँ भने अब सेम यही फर्मेट जान्छ
a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 इक्वल टू के हुन्छ अब हामी के लेख्न सक्छौं हेर्नुस a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर हामी लेख्न सक्छौं ठीक छ नि अब हेर्नुस यसमा केही पनि याद गर्नु छैन यहाँ एक ठाउँमा हाम्रो प्लस हुन्छ अनि अर्को ठाउँमा हाम्रो के हुन्छ माइनस हुन्छ अरु हामीले केही पनि याद गर्नु पर्दैन ठीक छ नि यदि तपाईले यो फर्मुला थाहा छ भने यो तपाई तुरुन्तै यो लेख्न सक्नुहुन्छ डाइरेक्ट हेर्नुस् तपाईको यति पुरै स्टेप बचिहाल्छ तपाईले एग्जाममा यति पुरै सोल्भ गर्नु पर्दैन अब हेर्नुस् यहाँ हाम्रो कुन यही फर्मुलामा जान्छ भने के हुन्छ हेर्नुस् x को पावर 4 प्लस x स्क्वायर y स्क्वायर प्लस y को पावर 4 इक्वल टु हामी के लेख्न सक्छौं यहाँ हेर्नुस् हामी यहाँ सबै डिराइभ गरि सक्छौं के लेख्न सक्छौं x स्क्वायर प्लस xy plus y square अनि त्यसपछि x square minus xy plus y square लेख्न सक्छौं भने हामी यहाँ त्यही नै लेख्छौं हेर्नुस x square minus xy plus y square लेख्न सक्छौं ठीक छ नि हेर्नुस यो हाम्रो कति इजीले सोल्भ भइहाल्यो अब हामी एकछिनको लागि यो सबैलाई मिटाइदिम त्यसपछि हामी आफ्नो थर्ड एक्सप्लेनेसन गर्छौं यहाँ हेर्नुस तपाईले यो जुन फर्मुला रहेछ यो फर्मुला तपाईले जसरी भए पनि याद हुनु पर्छ अब हेर्नुस यसमा कुनै पनि खास गाह्रो छैन हामीले के बुझ्नु पर्छ भने यहाँ यो दुबै सेम हो x2 xy y2 अनि यहाँ x2 xy y2 यहाँ एउटामा प्लस राख्छम अनि अर्कोमा हामी के राख्छम माइनस राख्छम बाकी दुबै हाम्रो एकदमै सेम रहन्छ अब त्यसैगरी हेर्नुस हाम्रो थर्ड एक्सप्लेनेसन के रहेछ भने यहाँ हामी लेख्छम थर्ड एक्सप्लेनेसन अब हाम्रो के हुन्छ भने 2ax cube minus 2ax square y plus 2axy को square अब यसमा हेर्नुस हामी कसरी सोल्भ गर्छौं भने ध्यान दिएर हेर्नु होला अब यसमा हाम्रो के कमन छ भने यहाँ हेर्नुस यहाँ हाम्रो 2 छ यहाँ पनि 2 छ अनि यहाँ पनि 2 छ मतलब 2 सबैमा कमन छ त्यसपछि यहाँ हेर्नुस यहाँ के छ हाम्रो a रहेछ यहाँ पनि a रहेछ यहाँ पनि a रहेछ मतलब a पनि कमन रहेछ अब हेर्नुस यहाँ x छ यहाँ पनि x छ अनि त्यसपछि यहाँ पनि x छ मतलब हाम्रो x पनि कमन रहेको छ अनि y हेर्नुस y हाम्रो सबैमा कमन रहेको छैन भने हामी y ले लेख्दिनौ अब हेर्नुस के यहाँ हाम्रो कमन छ भने 2 कमन छ भने हामी 2 कमन लिन्छम त्यसपछि a पनि कमन छ a लिन्छम अनि यहाँ हाम्रो एउटा x कमन छ भने x कमन लिन्छम अब हेर्नुस यहाँ हेर्नुस 2ax क्यूब बाट 2ax कमन लिन्छ भने यहाँ के बच्छ x स्क्वायर अनि त्यसपछि यहाँ माइनस छ भने -2 कमन भइहाल्छ त्यसपछि a पनि कमन एउटा x कमन भइहाल्छ भने एउटा x बच्छ अनि y त्यसपछि यहाँ के छ प्लस छ भने हामी के गर्छौं प्लस लेख्छौं अब यहाँ 2ax कमन आइहाल्छ भने यहाँ के बच्छ बाकी y स्क्वायर बच्छ अनि हामीले निकाल्नु के छ हामीले निकाल्नु छ म स के निकाल्नु छ म स अब हामीले के थाहा छ भने म स HCF equal to हामीलाई के थाहा छ मस भनेको जुन तीनवटैमा सेम हुन्छ तीनवटैमा जुन कमन हुन्छ त्यसलाई हामी के भन्छौं मस भन्छौं अब हेर्नुस यो तीनवटैमा हाम्रो के कमन रहेछ भने x2 xy y2 यहाँ पनि छ x2 xy y2 यहाँ पनि छ x2 xy y2 यहाँ पनि छ तीनवटैमा यो कमन छ भने अब हामी के गर्छौं यसलाई लेख्छम यहाँ हेर्नुस के हुन्छ x स्क्वायर माइनस xy प्लस y स्क्वायर यो के भइहाल्छ हाम्रो मस भइहाल्छ अब हेर्नुस त्यसै गरी हाम्रो क्वेशन नम्बर 11 को ई पनि हेरिहाल्नुस यो पनि हाम्रो लगभग सेम नै रहेछ अब हेर्नुस यसमा पनि हामी के गर्छौं भने पहिलाको जस्तै नै गर्छौं हेर्नुस यो क्वेशन हाम्रो 2068 ए मा सोधेको क्वेशन रहेछ अनि यसमा हामी के गर्छौं भने पहिलाको जस्तै नै सोल्भ गर्छौं यहाँ हेर्नुस के हुन्छ भने सोलुसनमा हाम्रो फर्स्ट एक्सप्लेनेसन के हुन्छ भने mq - nq यो हाम्रो फर्स्ट एक्सप्लेनेसन हुन्छ अब हेर्नुस हामीलाई के थाहा छ भने mq - nq इक्वल टु के हुन्छ जस्तो कि के थाहा हुन्छ भने aq - bq इक्वल टु हामी के लेख्न सक्छौं a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर यदि हामी लेख्न सक्छौं भने सेम यही फर्मेट हाम्रो यहाँ नै हुन्छ हेर्नुस mq - nq इक्वल टु अब हामी यहाँ के लेख्न सक्छौं भने ध्यान दिएर हेर्नु होला m - n त्यसपछि m स्क्वायर प्लस mn प्लस n स्क्वायर हुन्छ ठीक छ नि यो भइहाल्यो हाम्रो
first explanation. Tesegari, our Nusambo second explanation case of one, m co power 4 plus m square n square plus m co power 4 as of one, Abahamia tenegos manus. Second explanation Habrons, m co power 4 plus m square plus m co power 4. अब तपाईले के थाहा हुनु पर्छ भने हामीले के थाहा छ यहाँ हेर्नुस a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 इक्वल टु हामी के लेख्न सक्छौ हेर्नुस a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर हामी लेख्न सक्छौ ठीक छ नि ध्यान दिएर हेर्नु होला हामीले के थाहा छ भने a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 इक्वल टु के हुन्छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ अब सेम त्यही फर्मेट हामी यहाँ पनि कपी गर्छौ हेर्नुस यो m र n को ठाउँमा यहाँ हाम्रो के हुन्छ a र b हुन्छ त्यसो गर्ने हो भने अब हेर्नुस यहाँ के हुन्छ अ m स्क्वायर प्लस mn प्लस n स्क्वायर एन्ड m स्क्वायर माइनस mn प्लस n स्क्वायर हुन्छ ठीक छ नि यो हाम्रो सेकेन्ड एक्सप्लेनेसन भइहाल्यो अब त्यसैगरी यहाँनुस हाम्रो थर्ड एक्सप्लेनेसन के हो भने थर्ड एक्सप्लेनेसन हाम्रो के हुन्छ m को पावर 3 प्लस m स्क्वायर n प्लस m n को स्क्वायर ठीक छ नि यहाँ तपाईले के थाहा हुनु पर्छ भने यहाँ एकचोटी अरु हेर्नुस यसलाई हामी के गर्छौ भने mq माइनस nq लाई कुन फर्मुलामा कम्पेयर गर्छौ aq माइनस bq को फर्मुलाबाट जुन हाम्रो हुन्छ a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर त्यसैगरी m को पावर 4 प्लस m स्क्वायर प्लस n को पावर 4 इक्वल टु हामीले के थाहा हुन्छ भने यो पनि हाम्रो पावर 4 वाला फर्मुलामा छ त यहाँ हेर्नुस a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 इक्वल टु के हुन्छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर हामी यसभन्दा पहिलाको क्वेशनमा यो कसरी आउँछ त्यो सबै हामी डिस्कस गरिसकेछम अब यहाँ हेर्नुस हामी यसले के गर्छम भने सेम यही फर्मेटमा यहाँ लेखेका छम हेर्नुस m स्क्वायर प्लस mn प्लस n स्क्वायर त्यसपछि m स्क्वायर माइनस mn प्लस n स्क्वायर अब हेर्नुस हाम्रो थर्ड एक्सप्लेनेसन के हुन्छ भने यसमा हेर्नुस हामीले के थाहा छ भने यहाँ पनि m छ यहाँ पनि m छ यहाँ पनि m छ तीनवटैमा m कमन छ भने हामी के गरौँ m लाई कमन गरिहालौँ अनि त्यसपछि अब हेर्नुस यहाँ के भन्छ भने mq बाट एउटा m कमन जान्छ भने m स्क्वायर त्यसपछि प्लस m स्क्वायर अनि n यहाँ हेर्नुस एउटा m कमन जान्छ भने के हुन्छ mn हुन्छ अनि त्यसपछि प्लस यहाँ के बच्छ हाम्रो n स्क्वायर बच्छ अब हामीले निकाल्नु के छ हामीले निकाल्नु छ मस अब हामी के लेख्छ मस hcf इक्वल टु अब हेर्नुस यो तीनवटैमा जे हाम्रो कमन हुन्छ त्यही नै हाम्रो के हुन्छ मस हुन्छ अब यहाँ हेर्नुस यहाँ हाम्रो यो कमन छ m स्क्वायर प्लस mn प्लस n स्क्वायर यहाँ पनि हाम्रो m स्क्वायर प्लस mn प्लस n स्क्वायर त्यसपछि सेम हाम्रो यहाँ पनि त्यही छ हेर्नुस तीनवटैमा यही कमन छ भने त्यसकारणले हाम्रो मस के हुन्छ m स्क्वायर प्लस mn प्लस n स्क्वायर हुन्छ जुन कि हाम्रो एन्सर भए अब त्यसैगरी हेर्नुस यो हाम्रो क्वेशन नम्बर 11 को ए रहेछ ठीक छ नि हामी यो 11 को ए लाई पहिला गरे थिएनौ किनभने यो अलिकति नै गाह्रो रहेछ त्यसकारणले मैले सबभन्दा पहिला क्वेशन नम्बर 11 को सी र ई गराएपछि त्यसपछि बल्ल हामी क्वेशन नम्बर 11 को ए गर्न गइरहेछौ हेर्नुस यो क्वेशन हाम्रो 2059 यसमा सोधेको क्वेशन रहेछ अनि यसमा हेर्नुस के हाम्रो गिभन रहेछ भने त्यो सबै हामी लेख्छौ सबभन्दा पहिला यहाँ हेर्नुस यहाँ हाम्रो के रहेछ भने फर्स्ट एक्सप्लेनेसनमा हाम्रो के रहेछ xq माइनस 1 छ भने हामी यहाँ त्यही नै लेख्छौँ xq माइनस 1 अब यहाँ ध्यान दिनुहोस् हामीले के थाहा छ भने xq माइनसको हामी जस्ता त्यस्तै लेख्छौँ अब हेर्नुहोस् के हामी यो 1 को लागि 1 को क्यू लेख्न सक्छौँ भने हेर्नुहोस् हामी के गर्छौँ यो जुन 1 छ 1 लाई के गर्छौँ 1 को क्यू लेख्न सक्छौँ अब हेर्नुहोस् किनभने 1 को पावर जति नै गर्दाखेरि त्यसमा केही पनि फरक पर्दैन हेर्नुहोस् 1 को पावर क्यू गर्दाखेरि के हुन्छ 1 नै हुन्छ मतलब वाला हामी के गर्छौँ 1 को क्यूमा लेख्छौँ अब तपाईँ यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने एक्यू माइनस बिक्यू इक्वल टु के हुन्छ हामीले के थाहा छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ ठिक छ नि हामीले के थाहा छ भने एक्यू माइनस बिक्यू इक्वल टु के हुन्छ ए माइनस बी
a square plus ab plus b square huncha त्यसै गरी अब यहाँहरुसँग हामीले के थाहा छ भने यसलाई पनि aq minus bq को फर्ममा लगदिम भने के हुन्छ a minus b a भनेको के हुन्छ x minus 1 भइहाल्छ त्यसपछि फेरि ब्रैकेटमा a square a भनेको के हो हाम्रो x हो भने के गर्छौं अब हामी x square plus ab a भनेको के हुन्छ x into b भनेको फेरि के हुन्छ हाम्रो 1 हुन्छ भने 1 plus b को स्क्वायर b भनेको हाम्रो के हो 1 हुन्छ भने 1 को स्क्वायर गर्छौं अब यहाँ से हाम्रो के हुन्छ x minus 1 त्यसपछि x square plus x into 1 गर्छौं भने के हुन्छ x भइहाल्छ अनि त्यसपछि plus छ भने plus x को स्क्वायर गर्छौं भने सॉरी 1 को स्क्वायर गर्छौं भने के हुन्छ हाम्रो 1 नै हुन्छ अब त्यसपछि तपाई यहाँ हेर्नुस् हामीले के थाहा छ भने सेकेन्ड एक्सप्लेनेशन हाम्रो के रहेछ भने हेर्नुस् सेकेन्ड एक्सप्लेनेशन हाम्रो रहेछ x को पावर 4 प्लस x स्क्वायर प्लस 1 रहेको छ अब यहाँ ध्यान दिनुस् हामी यसलाई कसरी लेख्न सक्छौं भने ध्यान दिनु न हेर्नु होला हाम्रो एउटा फर्मुला के रहेछ भने a को पावर 4 प्लस a स्क्वायर प्लस b को पावर 4 इक्वल टु के हुन्छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर फर्ममा रहेछ अब हेर्नुस् हामीले के थाहा छ यहाँ हेर्नुस् यहाँ a को पावर 4 छ यहाँ के छ x को पावर 4 छ त्यसपछि यहाँ पनि प्लस छ यहाँ पनि प्लस छ अब हेर्नुस् यहाँ के छ फेरि a स्क्वायर मतलब x को स्क्वायर छ त्यसपछि यहाँ के छ b को स्क्वायर छ अब हेर्नुस् के यहाँ b को स्क्वायर छ त यहाँ b को स्क्वायर छैन अब हेर्नुस् यदि b को स्क्वायर छैन भने यहाँ हामी के लेख्न सक्छौं ध्यान दिइरहनु होला x को पावर 4 जस्ता त्यस्तै लेख्छौं त्यसपछि प्लस x स्क्वायर लाई हामी के गर्छौं जस्ता त्यस्तै लेख्छौं अनि इन्टु 1 हामी लेख्न सक्छौं नि हेर्नुस् x स्क्वायर मा हामी 1 ले मल्टिप्लाई गर्छौं भने के हुन्छ x स्क्वायर नै हुन्छ त्यसपछि प्लस यो 1 लाई हामी जस्ताको त्यस्तै लेख्छौं ठीक छ नि यहाँ हामी केही पनि गरेको छैनौं हेर्नुस् यो जुन हाम्रो x स्क्वायर छ यसमा हामी के गर्छौं 1 ले मल्टिप्लाई गर्छौं हेर्नुस् 1 ले मल्टिप्लाई गर्दाखेरि यसमा कुनै पनि फरक पर्दैन अब त्यसो हो भने यहाँ के हुन्छ x को पावर 4 प्लस x स्क्वायर इन्टु 1 लाई हामी के लेख्न सक्छौं 1 को स्क्वायर लेख्न सक्छौं त्यसपछि प्लस 1 या छ 1 लाई हामी के लेख्न सक्छौं 1 को पावर 4 को फर्ममा हामी लेख्न सक्छौं अब तपाई यहाँ हेर्नुस् यो सेम पुरै हाम्रो यही फर्मेटमा जान्छ नि ध्यान दिएर हेर्नु होला x को पावर 4 प्लस x स्क्वायर इन्टु 1 को स्क्वायर प्लस 1 को पावर 4 यो कुन फर्ममा जान्छ a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 को फर्ममा जान्छ मतलब हामी के गर्छौं यसलाई a मान्छौं अनि यो पनि के हुन्छ a हुन्छ यो के भइहाल्छ हाम्रो b भइहाल्छ अनि यो 1 के भइहाल्छ b भइहाल्छ मतलब a को पावर 4 प्लस a स्क्वायर इन्टु b स्क्वायर प्लस b को पावर 4 इक्वल टु हामीले के थाहा छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ भने अब यहाँ सेम हामी त्यही नै गर्छौँ हेर्नुहोस् यहाँ के छ a स्क्वायर छ भने a भनेको के हो हाम्रो x हो भने हामी के गर्छौँ x स्क्वायर त्यसपछि यहाँ प्लस छ भने प्लस ab ab भनेको हामीलाई के थाहा छ a भनेको हाम्रो x हो अनि b भनेको 1 हो भने हामी के गर्छौँ x इन्टु 1 त्यसपछि फेरि यहाँ प्लस छ भने प्लस b को स्क्वायर b भनेको हामीलाई के थाहा छ 1 थाहा छ भने 1 को हामी के गर्छौँ स्क्वायर गर्छौँ फेरि हामी ब्रेकेट लगाएर के गर्छौँ भने यहाँ हेर्नुहोस् a स्क्वायर छ भने a भनेको हामीलाई के थाहा छ x हो भने x को स्क्वायर त्यसपछि माइनस छ भने माइनस ab ab हेर्नुहोस् a भनेको हामीलाई के थाहा छ x हो भने x इन्टु b भनेको 1 हो भने 1 प्लस b को स्क्वायर b भनेको 1 हो भने 1 को स्क्वायर गरिहाल्छौँ अब यहाँ हेर्नुहोस् यहाँ के हुन्छ भने x स्क्वायर प्लस x इन्टु 1 गर्छौँ भने के हुन्छ x हुन्छ त्यसपछि प्लस भने प्लस 1 को स्क्वायर गर्दाखेरि 1 नै भइहाल्छ त्यसपछि अब यहाँ हेर्नुहोस् x को स्क्वायर गर्दाखेरि के हुन्छ x स्क्वायर माइनस x इन्टु 1 गर्छौँ भने यो हुन्छ हाम्रो x प्लस 1 को स्क्वायर गर्दाखेरि 1 नै हुन्छ मतलब हामीले के थाहा भयो भने x को पावर 4 प्लस x स्क्वायर प्लस 1 इक्वल टु के हुन्छ x स्क्वायर प्लस x प्लस 1 एन्ड x स्क्वायर माइनस x प्लस 1 हुन्छ ठिक छ नि यो हाम्रो फर्मुलामा जान्छ कुन फर्मुलामा जान्छ a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 हेर्नुहोस् यहाँ हामीलाई हेर्नमा अलिकति गाह्रो हुन्छ कि यहाँ b को पावर 4 कहि छदै छैन अथवा b कहि छदै छैन तर हामीले के थाहा छ भने यहाँ हेर्नुहोस् यहाँ केही पनि छैन यहाँ हेर्नुहोस् x स्क्वायरको पछाडि हामी के जहिले पनि के लेख्न सक्छौँ 1 लेख्न सक्छौँ किनभने 1 चाहे जहाँ नै हुन्छ त्यस कारण हामी के गर्छौँ 1 यहाँ लेखेछौँ अनि यो 1 लाई जस्ता त्यस्तो अब हेर्नुहोस्
1 को स्क्वायर हामी गर्न गर्नमा केही पनि फरक पर्दैन किनभने 1 को स्क्वायर गर्दाखेरि हाम्रो जहिले पनि के हुन्छ 1 नै हुन्छ त्यसैगरी यहाँ 1 छ पनि 1 को पावर 4 गर्दाखेरि पनि केही पनि के भन्नु भने डिफिकल्टी हुँदैन किनभने 1 को पावर 4 गर्दाखेरि हाम्रो 1 नै हुन्छ अब यहाँ त हामीले के थाहा छ भने यो कुन फर्ममा जान्छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर एन्ड a स्क्वायर माइनस ab प्लस b स्क्वायर को फर्ममा जान्छ भने हामी यो स्लाइड सेम त्यही फर्मेटमा यहाँ लेखेछम अब त्यसैगरी यहाँ हेर्नुस हाम्रो थर्ड एक्सप्लेनेशन के हो भने थर्ड एक्सप्लेनेशन हाम्रो रहेछ त्यसलाई पनि हामी लेखिहालौं हेर्नुस थर्ड एक्सप्लेनेशन हाम्रो के रहेछ भने x³ प्लस 1 त्यसपछि प्लस 2x स्क्वायर प्लस 2x रहेछ अब तपाई यहाँ ध्यान दिनुस हामी के गर्छम यो दुईटा दुईटालाई लिएर सोल्भ गर्छम हेर्नुस सरी यो q रहेछ x q रहेछ x क्यूब प्लस 1 अनि यानुस एक यो दुईटा र यो दुईटालाई हामी के गर्छम एक साथमा सोल्भ गर्छम त्यसो हो भने अब तपाई यहाँनुस हामी यसलाई के लेख्न सक्छम x क्यूब प्लस यो 1 लाई के को फर्ममा लेख्न सक्छम 1 को q को फर्ममा लेख्न सक्छम त्यसपछि यहाँ के छ प्लस भने प्लस 2x स्क्वायर प्लस 2x को फर्ममा लेख्छम अब तपाई यहाँ ध्यान दिनुस यो कुन फर्ममा जान्छ x क्यूब प्लस 1 q को फर्ममा जान्छ भने हामीले के थाहा छ a क्यूब प्लस b क्यूब इक्वल टू के हुन्छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ ध्यान दिइरहनु होला हामीलाई के थाहा छ भने a क्यूब प्लस b क्यूब इक्वल टू के हुन्छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ हेर्नुस सेम त्यही फर्मेट हाम्रो यहाँ पनि हुन्छ हेर्नुस x क्यूब प्लस 1 क्यूब भनेको के हुन्छ हाम्रो a क्यूब प्लस b क्यूब को फर्ममा हुन्छ त्यसो भने अब हामी यहाँ के लेख्न सक्छम a प्लस b को ठाउँमा हामी के लेख्छौं x प्लस 1 लेख्छौं ठीक छ नि हामी के गर्छौं भने हेर्नुस यो यतिलाई मात्रै हामी के गर्छौं यो फर्मुलामा कम्पेयर गरेछौं त्यसपछि x स्क्वायर छ भने a स्क्वायर छ भने यहाँ के हुन्छ x स्क्वायर अनि त्यसपछि माइनस ab a भनेको हाम्रो x हो * b भनेको 1 हुन्छ भने 1 प्लस b को स्क्वायर मतलब 1 को स्क्वायर त्यसपछि यहाँ फेरि हाम्रो यहाँ हेर्नुस यहाँ के छ प्लस भने प्लस अब यहाँ हेर्नुस यहाँ 2x स्क्वायर छ अनि यहाँ 2x छ भने हामीले के थाहा छ 2x कमन छ भने हामी के गरौँ 2x लाई कमन लिइहालौँ अनि त्यसपछि 2 हेर्नुस यो दुईटामा 2x कमन लिन्छ भने अब यहाँ के बच्छ x प्लस 1 बच्छ अब तपाईँ यहाँ ध्यान दिनुहोस् यहाँ पनि x प्लस 1 छ यहाँ पनि x प्लस 1 छ दुबईमा x प्लस 1 छ भने हामी यो x प्लस 1 लाई कमन लिइहालौँ x प्लस 1 लाई कमन लिएपछि अब बाँकी कति बच्छ यहाँ हेर्नुस x स्क्वायर माइनस x into 1 गर्छ भने के हुन्छ x हुन्छ अनि त्यसपछि प्लस छ भने प्लस x स्क्वायर को 1 को स्क्वायर गर्छ भने हाम्रो 1 नै हुन्छ अब हेर्नुस हेर्नुस यो दुईबै कमन लिएपछि अब बाकी कति बच्छ यो जुन 2x बच्छ 2x मा एड भइहाल्छ यहाँ प्लस छ भने फेरि प्लस यो 2x लाई हामी के गर्छौं यसमा एड गर्दिन्छौं ठीक छ नि हेर्नुस कमन लिएपछि जुन बाकी बच्छ त्यो के हुन्छ अर्कोमा एड भइहाल्छ अब x प्लस 1 त्यसपछि x स्क्वायर यहाँ हेर्नुहोस् यहाँ 2x छ अनि यहाँ माइनस x छ यो दुइटालाई एड गर्छ भने के हुन्छ प्लस x भइहाल्छ किनभने 2x बाट एउटा x घट्छ भने के हुन्छ एउटा x यहाँ बच्छ अनि त्यसपछि प्लस 1 भइहाल्छ अब यो भइहाल्यो हाम्रो सोलुसन अनि हामीलाई के थाहा छ भने म स यानि कि HCF इक्वल टु जुन तीनवटैमा कमन हुन्छ त्यो नै हाम्रो के हुन्छ म स हुन्छ मतलब यहाँ हेर्नुहोस् x स्क्वायर प्लस x प्लस 1 यहाँ पनि x स्क्वायर प्लस x प्लस 1 त्यसपछि यहाँ पनि x स्क्वायर प्लस x प्लस 1 तीनवटैमा यो कमन छ भने त्यस कारणले हामी के गर्छौँ म स इक्वल टु लेख्छौँ x स्क्वायर प्लस x प्लस 1 यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो